नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीलाई कसरी निकाल्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामी जहिले पनि प्रोबेबिलिटी मास फङ्सनको युज गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटिजको भ्यालुहरू हो। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफ पनि लेख्छौँ सर्टकटमा। र पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स इज इक्वल्स टु इको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यसरी लेख्न सक्छौँ। तपाईँले पिएक्स बराबर एक्स लेख्दा पनि हुन्छ अथवा पिएक्स मात्र पनि लेख्दा हुन्छ यसलाई। र यो रिलेसनबाट हामी पिएमएफलाई लेख्छौँ यो रिलेसन युज गरेर। र यसमा एक्स भनेको 0, 1, 2 इन्फिनिटीसम्म का भ्यालु यसले लिन सक्छ, यो यसको रेन्ज हो। र त्यसै गरी ल्याम्डा जुन यहाँ यो रिलेसनमा छ यो भनेको 0 जहिले पनि ठुलो हुन्छ र यो नै यसको पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर हो। र प्यारामिटर भनेको सिम्पली अ कन्स्ट्यान्ट भ्यालु भनेर बुझ्छौँ हामी। र एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो र ल्याम्डा भनेको मिन अफ द अकरेन्स अथवा एभरेज अकरेन्स अफ द इभेन्ट पर युनिट टाइम हो। र ल्याम्डा भनेको एनपी गरेर हामी लेख्न सक्छौँ यो ल्याम्डा बराबर एनपी। र यो भ्यालु भनेको जहिले पनि फाइनाइट हुन्छ। र एन भनेको नम्बर अफ ट्रायल हो भने पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन इज ट्रायल हो। र यो पिएमएफलाई युज गरेर पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यो प्रब्लममा हामीले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्नुपर्नेछ। र हामीलाई यसरी 5000 विद्यार्थी दिएको छ एउटा युनिभर्सिटीको यसको डाटा। र त्यसै गरी हामीलाई प्रोबेबिलिटी सोधेको छ 15 त्यो युनिभर्सिटीमा भएको स्टुडेन्टमध्येको 15 चाहिँ बर्थडे चाहिँ 1 जनवरीमा हुने प्रोबेबिलिटी हामीलाई क्यालकुलेट गरेर भनेर सोधेको छ। र त्यसको लागि हामी सुरुमा दिएको इन्फर्मेसनलाई लेख्छौँ इयर र नम्बर अफ स्टुडेन्ट हामीलाई एनको भ्यालु दिएको छ यसरी 5000। र यसबाट हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्नेछ। र प्रोबेबिलिटी क्यालकुलेट गर्न हामीलाई 1 जनवरीको इन्फर्मेसन दिएको छ। र प्रोबेबिलिटी अफ अ स्टुडेन्ट द्याट ह्याभ अ बर्थडे इन 1 जनवरी 1 जनवरीमा बर्थडे हुने स्टुडेन्टको प्रोबेबिलिटी पी भनेको 1/365 हुन्छ। र यसलाई बुझ्न एकदम सजिलो छ। र जनवरी 1 भनेको वर्षमा एक दिन मात्र हुन्छ, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र बर्थडे मनाउन अथवा उ गर्न हामी जहिले पनि एक एक वर्षमा मनाउँछौँ। र एक वर्षमा हाम्रो टोटल नम्बर अफ डेज भनेको 365 हुन्छ। र जनवरी 1 भनेको एक दिन हुन्छ। र प्रोबेबिलिटी निकाल्न m/n फेभरेबल नम्बर अफ केस डिभाइड बाई टोटल नम्बर अफ केस हामी युज गर्छौँ। र टोटल नम्बर अफ इभेन्ट भनेको 365 हो, 365 टोटल हाम्रो 365 हुन्छ। र जनवरी 1 भनेको एक दिन मात्रै हुन्छ, त्यसैले यसको प्रोबेबिलिटी 1/365। यो तपाईँहरूले सम्झिनु होला, यो तपाईँहरूले बुझ्नै पर्ने हुन्छ, एकदम सजिलो छ। जनवरी 1 एक दिन मात्र हुन्छ र टोटल एक वर्षमा 365 इयर हुन्छ। त्यही जनवरी 1 अर्को जनवरी 1 आउनसम्म
एउटा जनवरी वानदेखि अर्को जनवरी वान पुग्नुसम्म 365 डेज हुन्छ र यसरी हामीले प्रोबेबिलिटीलाई निकाल्छौँ र यो निक्लिसकेपछि हामीले मिनलाई क्यालकुलेट गर्न सक्छौँ मिन भनेको ल्याम्डा इज इक्वल्स टु एन इन्टु पी र एन हाम्रो 5000 छ इन्टु प्रोबेबिलिटी भनेको 1/365 छ र यसबाट ल्याम्डा भनेको 13.698 पाउँछौँ र एकदम सजिलो छ तपाईँहरूले विशेष रूपमा यसलाई बुझ्नुहोला र ल्याम्डा आइसकेपछि अब हामीले पिएमएफलाई लेख्छौँ र पी भनेको एकदम स्मल छ 1/365 गर्दा यसले स्मल भ्यालु दिन्छ र एनको भ्यालु हाम्रो लार्ज छ त्यसैले हामी यसमा पोइजन डिस्ट्रिब्युसनलाई युज गर्छौँ सिन्स पी इज भेरी स्मल एन्ड एन इज भेरी लार्ज सो वी युज पोइजन डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनमा हामी पिएमएफलाई पिएक्स बराबर इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल युज गर्छौँ र इको पावर माइनस ल्याम्डा भनेको हाम्रो 13.698 इन्टु ल्याम्डा भनेको 13.698 पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल छ र हामीलाई एक्ज्याक्टली 15 स्टुडेन्टको जनवरी 1 बर्थडे हुने प्रोबेबिलिटी सोधेको छ भन्नुको मतलब याक्सको भ्यालु अब हामीले 15 लेख्ने भयो र रिक्वायर्ड प्रोबेबिलिटी इज यसरी पी एक्स बराबर 15 याक्सको ठाउँमा हामी 15 लेख्ने भयो इको पावर माइनस 13.698 इन्टु 13.698 र एक्सको भ्यालु हामी 15 लेख्छौँ र डिभाइड बाई 15 फ्याक्टोरियल एकदम सजिलो छ र यो भ्यालुलाई क्यालकुलेट गर्दाखेरि हामी फाइनल्ली 0.0965 पाउँछौँ र एकदम सजिलो छ तपाईँहरूले यो फ्याक्टोरियल थिच्न क्यालकुलेटरमा र इको पावर माइनस 13.698 थिच्न जान्नुभयो भने यसलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुनेछ र जहिले पनि फ्याक्टोरियल थिच्नको लागि जस्तै 15 फ्याक्टोरियल थिच्नु पऱ्यो भने पहिला भ्यालु थिच्ने भन्नुको मतलब 15 थिच्ने त्यसपछि सिफ्ट थिच्ने त्यसपछि फ्याक्टोरियलको साइन थिच्ने सिफ्ट भ्यालु 15 थिच्यौँ त्यसपछि सिफ्ट थिच्छौँ क्यालकुलेटरमा र साइन भनेको फ्याक्टोरियलको साइन यस्तो खालको साइन त्यहाँ हुन्छ क्यालकुलेटरमा यो साइनलाई हामीले थिच्छौँ र यसबाट 15 फ्याक्टोरियल निक्लिन्छ र त्यसै गरी इको पावर माइनस 13.698लाई थिच्न हामीले सुरुमा अल्फा थिच्छौँ त्यसपछि एलएन थिच्छौँ अल्फा एलएन थिच्दाखेरि यसले ई देखाउँछ र ई आइसकेपछि ईको यसरी पावरको सिम्बोल थिच्छौँ अनि माइनस थिच्छौँ र 13.698 थिच्छौँ र यसलाई थिच्दाखेरि यसले भ्यालु हामीलाई दिन्छ सर्टेन भ्यालु र मैले यहाँ डाइरेक्ट अहिले भ्यालु निकालेँ एकदम सजिलो छ तपाईँहरूले क्यालकुलेटरमा थिच्दाखेरि यसरी फ्याक्टोरियलको भ्यालु यसरी थिच्नुहोला र इको पावरको भ्यालु यसरी थिच्नुहोला यहाँ मैले बताएँ अनुसार एकदम सजिलो छ र तपाईँहरूले यसरी प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँहरूले विशेष रूपमा यो प्रब्लममा बुझ्नै पर्ने कुरा भनेको यसरी प्रोबेबिलिटी निकाल्नलाई हो र प्रोबेबिलिटी निकाल्न यसरी हामी क्यालकुलेट गर्न सक्छौँ प्रोबेबिलिटीलाई र जहिले पनि जनवरी 1 भनेको एक दिन मात्र हुन्छ वर्षमा र बर्थडे भनेको जहिले पनि वर्ष वर्षमा हुने हो र एक वर्षमा हाम्रो 365 डेज हुन्छ यो हाम्रो एन भयो र एम भनेको फेभरेबल नम्बर अफ केस भनेको
वन जनवरी वर्षमा एक दिन मात्र हुन्छ, यो हामीले सम्झनु पर्ने हुन्छ र यसबाट हामीले इजिली प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ। र यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई दुई तिन पटक कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। प्रायःजसो इन्टरनल एक्जाम र बोर्ड एक्जाममा यो क्वेसन सोधेको पाइन्छ, त्यसैले यसलाई विशेष प्र्याक्टिस गर्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595898 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।